Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. पूर्व निर्धारित कार्यतालिका अनुसार महाधिवेशन भए अबको 1.5 महिनामा कांग्रेसले नयाँ नेतृत्व पाउनेछ। कांग्रेसको जिल्लादेखि केन्द्रीय नेतृत्व चयनको विषय अहिले सर्वत्र चर्चा र चासो बनेको छ। भदौ 16-19 गते 14औं महाधिवेशनका लागि नेतृत्वमा आधा दर्जन बढी नेताहरूले दावी गरिरहेका छन्। त्यसमध्येका एक हुन् कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल। 13औं महाधिवेशनमा सभापति पराजित पौडेल अहिले पनि आफू स्वतः र स्वाभाविक उम्मेद्वार भएको दावी गरेका छन्। महाधिवेशन नजिकिएसँगै कांग्रेस भित्र नेतृत्व हस्तान्तरण र पुस्ता स्थानान्तरणको मुद्दा पनि उठेको छ। तर पौडेल यसलाई लोकतान्त्रिक अलोकतान्त्रिक विषय भन्दै ठाडै इन्कार गर्दछन्। कांग्रेसमा वैचारिक नेताका रूपमा पहिचान बनाएका वरिष्ठ नेता रामचन्द्र पौडेलसँग हामीले छोटो कुराकानी गरेका छौं। आउनुहोस् कुराकानीको सम्पादित अंश यहाँ तपाईहरु समक्ष प्रस्तुत गर्न चाहन्छौं। हामीले सोधेको प्रश्नमा कांग्रेस महाधिवेशनको मिति नजिकिएसँगै विभिन्न विकल्पमाथि छलफल सुरु भएको छ। कांग्रेस महाधिवेशन तोकिएकै समयमा नहुने सम्भावना बढेको छ। महाधिवेशन भन्ने प्रश्नमा महाधिवेशन समयमा हुँदैन भनेर विकल्पका जुन कुरा आइरहेका छन् ती सबै काल्पनिक अड्कलबाजी मात्रै हुन्। जहाँसम्म भदौ 16 देखि 19 गतेसम्मको महाधिवेशनको मिति छ त्यो अनिवार्य र अपरिहार्य छ। यो समयमा महाधिवेशन गर्नै पर्ने बाध्यता छ हामीलाई। हाम्रो देशको संविधान र पार्टीको विधानले अब हामीलाई महाधिवेशन पर धकेल्ने छुट छैन। तोकिएको मिति भन्दा महाधिवेशन पर सर्यो भने पार्टीको वैधानिक अस्तित्व खतरामा पर्छ। हामी कुनै पनि हालतमा पार्टीको वैधानिक सङ्कट आउन दिँदैनौँ। जसरी मान्छेलाई बाँच्नका लागि हावा पानी खाना चाहिन्छ त्यस्तै महाधिवेशनले कांग्रेसलाई बचाउँछ। हामी कांग्रेस बचाउन चाहन्छौँ। त्यसकारण यो अधिवेशन जस्तो सुकै अप्ठ्यारोमा पनि गर्छौँ। अब आउने महाधिवेशनमा पनि नेतृत्व तपाईको दाबी रहन्छ भन्ने प्रश्नमा म पार्टीभित्र सामूहिक नेतृत्वको सिद्धान्तमा विश्वास गर्ने मान्छे हुँ। साथीहरूको बीचमा एउटा समझदारी र सहमति गरेर अगाडि बढौँ भन्ने प्रयासमा छु। जहाँसम्म मेरो नेतृत्वमा दाबीको कुरा गर्नुभयो देशभरका साथीहरू कुरा बुझ्दा मेरो अहिलेसम्मको योगदान निष्ठा सङ्घर्ष प्रतिबद्धता सबै कुरालाई हेरेर यसपटक रामचन्द्र पौडेल सभापति बन्नुपर्छ भन्ने आम चाहना रहेको मैले बुझेको छु। तपाईकै समूहभित्रका नेतृत्वका आकांक्षी रामचन्द्र पौडेल उम्मेद्वार बन्नु हुँदैन भनेर सार्वजनिक रूपमै अभिव्यक्ति दिइरहेका छन्। यसले त तपाईलाई समूहभित्रै स्वीकार नगरेको अर्थ लाग्दैन र भन्ने प्रश्नमा एउटा सत्य कुरा रामचन्द्र पौडेल कांग्रेसको सभापति बन्नु हुँदैन भन्ने नेपालमा कोही मान्छे छैन। तर जो आकांक्षी छन् तिनीहरूले रामचन्द्र होइन म हुनुपर्छ भन्नुलाई म अन्यथा लिन्न। आकांक्षीहरूले म हुन पाए हुन्थ्यो भन्नु अस्वाभाविक पनि होइन। तर आम कांग्रेस कार्यकर्ता र आम जनता रामचन्द्र सभापति बन्नुपर्छ भन्ने पक्षमै छन्। रामचन्द्र पौडेल सभापति बन्नु हुँदैन भनेर कमजोरी देखाउने मान्छे एउटा पनि छैन किनकि मैले त्यो ठाउँ राखेको छैन। म त 2017 असार 3 गते अगाडि अर्कै पार्टीमा थिएँ। म प्रगतिशील वामपन्थी विद्यार्थी युनियनको प्रतिनिधि भएर काठमाडौँ आएको थिएँ। तर जब 2017 सालमा पुस 1 गतेको घटना भयो जननिर्वाचित सरकारलाई अपदस्थ गरियो र जनताका प्रतिनिधिलाई थुनियो त्यसपछि ममा राजाप्रति वितृष्ट पैदा भयो र बिस्तारै कांग्रेसतिर आए। कांग्रेससँग नजिक हुन पनि मलाई 2017 सालको घटनापछि 6 महिना जति लाग्यो। त्यहाँबाट सुरु गरेको मान्छे 30 वर्षको पञ्चायत विरुद्धको लडाईँमा कहीँ पनि झुकिन र चुकिन। मेरो नैतिकता निष्ठालाई कसैले पनि चुनौती दिन सक्दैन। म माथि खोट लगाउन सक्दैन। यो त कांग्रेसको लागि मैले बचाइदिएको सम्पत्ति हो। त्यसकारण अहिले सभापतिको लागि मैले ज्यादा मागिरहनुपर्छ भन्ने लाग्दैन। म उम्मेद्वार हुँ भनेर भनिरहनुपर्छ जस्तो नलागेर नै सल्लाह गरौँ
भनेर अरू साथीहरूलाई भनिरहेको छु। म भन्दा उपयुक्त कोही छ भने म छोड्न तयार छु भन्नुभएको थियो। आफूभन्दा योग्य देख्नु भएको छैन भन्ने प्रश्नमा अब हाम्रो समूहमा सभापतिका आकांक्षी बीच सहमतिका लागि आधार त चाहियो नि। को किन सभापति हुने, कसले नेतृत्वमा प्राथमिकता पाउने, त्यो कुरा म वास्तविकतालाई हेरेर आउन सक्नु पर्यो नि। म पनि उम्मेदवार भनेर चर्चाका लागि मात्र भनेर त भएन। यति धेरै उम्मेदवार हुनुहुन्छ, कसैले कसैलाई छोड्ने परिस्थिति देखिँदैन। नेताहरूको कसरी व्यवस्थापन गर्नुहुन्छ? अन्तिममा हामीबीच सहमति हुन्छ। पार्टीमा सुधारको आवश्यकता छ। यहाँ हामीले सभापतिसँग सहमति असहमति राख्नुमा व्यक्तिगत रिसिभी र दोष होइन। यो त कार्यशैलीको कुरा हो, नीतिगत व्यवहार र प्रवृत्तिको सवाल हो। आज पार्टीको अवस्था कहाँ पुगेको छ, पार्टीलाई कसरी बचाउने र जोगाउने, यी सबैलाई हेरेर विकल्पको खोजीमा हामी एक स्वरले उभिएका मान्छे हौँ। अब विकल्प पनि हामीले एक स्वरमै दिन्छौँ। तर तपाईँको समूहभित्रै 13औं महाधिवेशनमा नेतृत्व प्रतिस्पर्धा गरेका नेताहरूले अब छोड्नुपर्छ भन्ने आवाज पनि उठेको छ। तपाईँलाई त सहज देखिँदैन नि। विरोध गर्नेलाई एउटा न एउटा तर्क त चाहियो पनि। अब कसैले शेरबहादुर र रामचन्द्र एउटै उमेर समूहमा रहेकाले दुवैजनाले छोड्नुपर्छ भन्लान्। कसैले 13औं महाधिवेशनमा प्रतिस्पर्धा गरेका 3 जनाले नै छोड्नुपर्छ भन्लान्। तर यो कुनै राजनैतिक तर्क भएन। शेरबहादुर र रामचन्द्रलाई सँगै तुलना गर्नु कहीँ न्यायोचित हुन्छ? एउटै उमेर समूहको भनेर तुलना गर्न कहीँ मिल्छ? एउटै उमेर समूह हो भनेर उनीहरूको चरित्र, संस्कार, आचरण, व्यवहार, कार्यशैलीलाई हेर्नु पर्दैन। गोलमटोल गरेर जुन खालका अफवाह र अखबारी हल्लाहरू आएका छन्, यिनीहरूले कुनै अर्थ छैन। नेतृत्व हस्तान्तरणको सवाल र जायज होइन र भन्ने प्रश्नमा मैले काम गरेर कार्यकारी अधिकार प्रयोग गरेर असफल भएको भए पो मलाई यो प्रश्न गर्न मिल्छ। म अनटेस्टेड मान्छे। म एक पटक नेतृत्व गरिसकेको भए छोड्थेँ। तर यो स्थिति अहिले होइन नि। मेरो परीक्षण त हुनु पर्यो नि। यो नेपाली समाजले मेरो परीक्षा गर्न पाउनु पर्यो। सबैलाई एउटै डालोमा हालेर विरोध गर्नु न्यायोचित होइन। म यो कुरामा सहमत छैन। उसो भए नेतृत्व हस्तान्तरण र पुस्ता स्थानान्तरणको मुद्दालाई तपाईँ सहमत हुनुहुन्न भन्ने प्रश्नमा यो केवल हल्ला मात्रै हो। नेतृत्व हस्तान्तरण र पुस्ता हस्तान्तरणको कुरा राजनीतिक होइन, न यो लोकतान्त्रिक विषय हो। हस्तान्तरण र पुस्ता स्थानान्तरण भन्दा आवश्यकता रूपान्तरणको हो। आज कङ्ग्रेस र नेपाली राजनीतिमा रूपान्तरण चाहिएको छ। रूपान्तरण विचार, चिन्तन र अग्रगामी सोचले हुन्छ। समाजवादीको स्वर्ग भविष्यमा हुन्छ, प्रक्रियावादीको स्वर्ग अतीतमा हुन्छ। त्यसकारण भविष्य दृष्टिको आवश्यकता छ। प्रचारबाजीका लागि जसरी महाधिवेशन आएपछि नेतृत्व हस्तान्तरण र पुस्ता हस्तान्तरणको चर्चा हुन्छ, यसमा सहमत हुन सकिँदैन। अहिले पनि नेपाली राजनीतिमा विचारको राजनीति अस्तित्वमा छ र भन्ने प्रश्नमा अहिले राजनीतिमा विचार भन्दा पनि गुटाबी छ। डनवाद र धनवादको बोलावाल छ। यी कुरा राजनीतिमा आएका विसङ्गति र विकृति हुन अर्को राजनीति भन्ने चिज खुला छ। यसका दुष्चक्रका परिणाम हुन राजनीतिको कमजोर पक्ष गुटबन्दी हो। सत्ता राजनीतिले यसरी गुटबन्दी जन्माउँछ कि यसले एउटा राम्रो र बलियो शक्ति पनि कमजोर बन्न सक्छ। आज नेपालको राजनीति जसरी अगाडि बढेको छ त्यसमा म सन्तुष्ट छैन। 13औं महाधिवेशनको उद्घाटन गर्दा मैले टुडी खेलबाट भनेको थिएँ, राजनीतिबाट जनताको सम्मान हट्यो। राजनीति सम्मानको क्षेत्र बन्न सकेन। राजनीतिप्रति समाजको दृष्टिकोण सकारात्मक छैन। किनभने यस्तो भयो भन्ने कुरामा चिन्तन हुनु जरुरी छ। राजनीतिज्ञले समीक्षा गर्नुपर्ने विषय हो यो। राजनीति गर्नकै क्रियाकलाप व्यवहारका कारण राजनीतिप्रति सम्मान छैन, किनकि
राजनीतिमा निष्ठा र सिद्धान्त छैन, सिद्धान्तमा आधारित राजनीति छैन। व्यवस्थालाई भन्दा सत्तालाई महत्त्व दिन्छ, सत्तालाई भन्दा महत्त्व दिएर व्यवस्थालाई गौण सम्झेपछि विकृति त जन्मिहाल्छ नि। त्यसकारण म चाहन्छु सत्तालाई होइन कि व्यवस्थालाई महत्त्व दिउँ। व्यवस्था बलियो बनाउनेतर्फ राजनीतिक कर्मी र दलहरूले सोच्नु जरुरी छ। पार्टीमा संख्या पुर्याएर नेतृत्व लिँदैमा कांग्रेसमा रूपान्तरण हुँदैन भन्ने तपाईको निष्कर्ष के हो? व्यक्ति परिवर्तनको सवाल होइन, यहाँ प्रवृत्ति परिवर्तनको कुरा छ। कुन कुन प्रवृत्तिले गर्दा नेपालको राजनीति बिग्रिएको हो र कसरी राजनीतिलाई सही दिशामा ल्याउन सकिन्छ भन्ने बारे छलफल होस्। म पार्टीलाई मात्र होइन, देशैलाई नयाँ दिशा दिन चाहन्छु। म नयाँ संस्कार र संस्कृति दिन चाहन्छु। म बराबरीको संस्कृति स्थापना गर्न चाहन्छु। लोकतन्त्रमा सबै बराबर हुन्छ, बराबरको बीचमा कोही अघि पछि मात्रै हुने हो। त्यसकारण म सच्चा लोकतान्त्रिक संस्कार विकास होस् भन्ने चाहन्छु। नेपाली समाजलाई लोकतान्त्रिकरण गर्न सुरुमा आफ्नै पार्टीलाई सच्याउनु जरुरी छ र म यसैमा बढी ध्यान दिनेछु। देशलाई सही दिशामा लैजान सभापति भन्दा त प्रधानमन्त्री भएर नै बढी योगदान दिन सकिन्छ होला। सभापति अरूलाई छोडेर प्रधानमन्त्री बन्दा उपयुक्त हुँदैन भन्ने प्रश्नमा होइन, पहिले भन्दा ठुलो कुरा पार्टी हो। पार्टी ठीक नभइकन एकैचोटि प्रधानमन्त्री तपाईँ कुन सिँढीबाट उक्लनुहुन्छ? राजनीति हतियार भनेको राजनीति पार्टी हो। नेपालमा राजतन्त्र थियो जस्तो भए पनि तपाईलाई त्यसलाई भरोसाको रूपमा मान्दथे, तर आज जनताको भरोसा भनेको त राजनीतिक दलहरू हुन्। यी दलहरू नै ठीक भएनन् भने सत्ता कहाँ ठीक हुन्छ? त्यसकारण म पहिला पार्टी ठीक बनाउन चाहन्छु। पार्टी ठीक पार्नको लागि मेरो भिजन र मिसनलाई मैले उहाँ उपयोग गर्न चाहन्छु। तर तपाईँ आफ्नै समूहबाट सर्वसम्मत सभापतिको उम्मेदवार बन्न नै कठिन देख्नुहुन्न? चुनौतीको सामना गर्दै अगाडि बढ्ने हो। यस्ता चुनौती आउँछन्, फेरि समाधान हुन्छन् भन्ने कुरामा विश्वास लिएर म अगाडि बढ्छु। 14औं महाधिवेशनमा देउवा र तपाईँ बीच नै पुनः प्रतिस्पर्धा हुने हो भन्ने प्रश्नमा अबको प्रतिस्पर्धामा आउँछन् त्यो चाहिँ मलाई थाहा छैन। म सत्ताको लागि भनेर लागेको होइन। कतिपयले 17 चोटि प्रधानमन्त्रीमा हारेको भन्छन्, तर मैले एक पटक मात्रै दरखास्त हालेको थिएँ नि। मैले 17 चोटि निवेदन दिएको त थिइनँ, तर एउटा प्रक्रियामा लगेर षड्यन्त्र गरियो। तर मेरो प्रश्न छ, के को लागि सभापतिको उम्मेदवार बन्ने? मैले मेरो सभापतिलाई प्रधानमन्त्रीको दौडमा हुँदा पनि प्रश्न गरेको थिएँ, तपाईँ प्रधानमन्त्री बन्न चाहँदै हुनुहुन्छ, तपाईँ प्रधानमन्त्री किन हुने? तपाईँ प्रधानमन्त्री भएर के गर्ने? त्यही प्रश्न मलाई पनि छ। म सभापति किन हुने? मैले सभापति भएर के गर्छु? यसबारे मसँग भिजन प्रष्ट हुनुपर्छ। मसँग अगाडिको कार्ययोजना प्रष्ट हुनुपर्छ। त्यसले मात्रै राजनीतिलाई सफा गर्छ। वैचारिक स्पष्टता चाहियो। राजनीतिलाई सैद्धान्तिक बहस र वैचारिक सोचले सुधारेर लैजान्छ। त्यसैले म राजनीति नै सुधार्न चाहन्छु। त्यसको लागि पहिला म पार्टी सुधार्न चाहन्छु। पार्टी सुध्रिएपछि त्यहीबाट टेकेर यो राष्ट्रको कार्यकारी अधिकारमा गएर राष्ट्रको विकास, रूपान्तरण, उत्थान र कायापलट ल्याउने काम गर्ने हो। एउटा दृष्टिकोण अगाडि सारेपछि नेपाललाई बनाउन सकिन्छ। मसँग केही विचारहरू छन् जुन विचारको आधारमा नेपालको विकास र उन्नति, नेपाली जनताको खुसियाली हामी प्राप्त गर्न सक्छौँ।